विक्रम सम्मत दुई हजार बहत्तरको संविधान अनुसार मुलुकमा पहिलोपटक दुई हजार चौहत्तर सालमा संरचना अनुसार संघ प्रदेश र स्थानीय तहको चुनाव सम्पन्न भयो प्रत्येक पाँच वर्षमा निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार अहिले निर्वाचन आयोग स्थानीय तहको निर्वाचनमा जुटिसकेको छ भने संघ र प्रदेशका निर्वाचन, प्रदेश निर्वाचन पनि नजिकिँदैछन् मुलुकमा फेरि चुनावी सरगर्मी छाइरहँदा दुई हजार चौहत्तर सालको चुनावमा आफूमाथि अन्याय भएको भन्दै न्यायालय गुहारेकाहरू चार वर्ष बितिसक्दा पनि न्याय पाउनबाट वञ्चित छन् प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रदेश सभाको नतिजाप्रति असन्तुष्टि जनाउँदै दुई हजार चौहत्तर पुसदेखि चैतसम्ममा चौधवटा रिट संवैधानिक इजलासमा दर्ता भएका छन् तर केही मुद्दाहरू कारण देखाउ आदेश जारी भएर थन्किएका छन् भने केहीमा त प्रारम्भिक सुनवाई समेत भएको छैन सुनसरीमा कङ्ग्रेस नेता विजय कुमार गच्छदारसँग छिनो मतले पराजय भएकी वाम गठबन्धन कि भगवती चौधरीले गच्छादारले राज्य संयन्त्रको दुरुपयोग गरेको आफ्नो प्रतिनिधिलाई बाहिर पठाएर एकलौटी मत गनेको र निर्वाचनमा थाँधली गरेको आरोप सहित सर्वोच्च अदालतमा रिट दर्ता गराउनुभयो तर न्यायको लागि सर्वोच्च गुहारेको चार वर्ष बितिसक्दा उहाँ पनि न्याय पाउनबाट वञ्चित हुनुहुन्छ समाजवादी जनता पार्टीका अध्यक्ष प्रेम बहादुर सिंहले समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनमा संविधान र कानूनले प्रत्याभूत गरी पिछडिएका क्षेत्रको प्रतिनिधित्व अधिकार उल्लङ्घन भएको भन्दै रिट दर्ता गराउनु भएको थियो तर चार वर्षको अवधिमा उहाँको मुद्दामा कारण देखाउ आदेश जारी गरी पच्चिस पटक तारेख मात्र दिइयो भने सात पटक हेर्न नभ्याइनेमा पर्यो प्रायोरिटीमा राखेर यो निश्चित अवधिभित्र टुङ्ग्याउने हिसाबले उनीहरूको यो कार्ययोजना बनाएर जानुपर्ने कुरा हो तर उनीहरूले त्यो नगरेर आफ्नो आफ्नो खालको अरू अरू खालको आफ्ना इन्ट्रेस्टका कुराहरू ल्याएर नयाँ नयाँ इजलासमा राख्ने यी मुद्दाहरूलाई हेर्दैन हेर्ने यसले गर्दाखेरि के भने यो मुद्दाको त कुनै उसले नि दिएन यिनीहरूले यो संविधानको वास्तवमा यो घोर उल्लङ्घन हो अपमान हो र संविधानलाई वास्तवमा भन्ने हो भने अप्रभावकारी गराउने कुरा के हुन्छ निकै सङ्घर्षपछि गठन भएको संवैधानिक इजलासले यी मुद्दा आगामी निर्वाचन अगावै टुङ्गो लगाउन नसके संवैधानिक इजलासको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ कुनै इजलास पनि गठन हुन सकेन प्रधान न्यायाधीश पनि उहाँ नै राजीनामा पनि गर्नु होइन महालाई या बर्खास्त केही नभएर उहाँ नै रहिरहनु भयो हाजिरको मात्रै गरिरहनु भयो भने र यो गठन नहुँदै चाहिँ यो कार्यकाल पनि समाप्त हुन सक्छ समाप्त भयो भने के हुनसक्छ भन्दाखेरि अर्को निर्वाचन हुनसक्छ अर्को निर्वाचन भए पछाडि उहाँहरूको चाहिँ मुद्दा के हुन्छ भन्ने भने औचित्य नै समाप्त भएर गइसक्छ हेर्नुहोस् यो वास्तव यो दुर्भाग्यपूर्ण नै हुन्छ यो संवैधानिक लास नै नि भोलि प्रश्न पनि उठ्न सक्छ अदालतमा पछिल्लो समय चर्चामा आएको सेटिङ शब्द आफ्नो मुद्दामा सुरुदेखि नै हाबी भएको समाजवादी जनता पार्टीका अध्यक्षको बुझाइ छ आफ्नो अनुकूलको मुद्दा मात्र हेरेर सेटिङमा चल्ने अदालतबाट न्याय पाउने आशा मरिसकेको छ अब मैले त न्याय पाउनै सक्दिनँ वास्तवमा मेरो सुरुदेखि सेटिङ भयो हेर्नुहोस् पहिलो कुरा त यो सेटिङका निर्वाचन आयोगबाट सुरु भयो सर्वोच्चमा गएर जब, जब पहिलो सुनवाई भयो कारण देखाऊ आदेश भयो सुनवाई भइसकेपछि पनि त्यहाँ के भयो त्यहाँ मेरो हकमा यस्तो मुद्दाहरूमा अग्राधिकार दिनुपर्ने हो मैले अग्राधिकारको माग गरेको थिएँ यसलाई अग्राधिकार दिइएन उनीहरूले खालि कारण देखाऊ आदेश दिए कारण देखाऊ आदेशमा उनीहरूले जब ऊ गरिसके प्रत्युत्तर गरिसकेपछि त्यसपछि मुद्दा थन्किएको थन्किए भयो यो पनि पुरा सेटिङमा हो तोकिएकै समयमा चुनाव भए आगामी मङ्सिरभित्र तिनै तहका चुनाव सम्पन्न गर्नुपर्छ तर अदालतभित्रको शक्ति सङ्घर्षले यी मुद्दा किनारा लाग्ने सम्भावनाको ढोका बन्द भएका छन् इमेज न्युजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मिरा बस्नेत काठमाडौँ